ॐ श्री गणेशाय चाइनामा नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विशेष रूपमा हामीले दैनिक रूपमा पूजा गर्दाखेरि हामीले यो पूजाको थाली मन्दिरमा घरको मन्दिरमा कुन दिशामा राख्नुपर्दछ, कुन दिशामा राख्दा अत्यन्त शुभ मानिन्छ र कसरी राख्नुपर्छ जसले भगवान्हरू प्रसन्न हुनुहुन्छ र हामीलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने विषयलाई लिएर आज उपस्थित भएको छु। दर्शकबिनहरू, भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले दैनिक रूपमा घरमा मन्दिरमा कुनै पनि ठाउँमा पूजा गर्दाखेरि, विशेष रूपमा अझ घरको पूजा गर्दाखेरि, हामीले थाली पूजाको थाली कुन दिशामा राख्दा हामीलाई शुभ फल र पोजिटिभ एनर्जी मिल्छ र अर्को कुरा भगवान् प्रसन्न हुनुहुन्छ जुन पूजालाई स्वीकार गर्नुहुन्छ। दर्शकबिनहरू, यदि घरमा पूजा गर्दै हुनुहुन्छ भने, पूजा घर बनाउनु भएको छ भने, यदि दैनिक रूपमा तपाईँ पूजा गर्नुहुन्छ भने नियमित रूपमा दियो बाल्नुहुन्छ, जोत बाल्नुहुन्छ, जोत प्रज्वलित गर्नुहुन्छ, प्रसाद तपाईँले कहाँ राख्ने, दियो कसरी राख्ने, पूजाको थाली कहाँ राख्ने, कति व्यक्तिहरूलाई यत्तिकै थाहै नभइकन पनि राख्नुहुन्छ जसको कारणले गर्दा पूजा असफलता हुन्छ। र आज म यही विषयलाई, पूजाको थाली कुन दिशामा राख्ने, हामीले प्रसादहरू सबै कुन दिशामा राख्दाखेरि उत्तम फल प्राप्ति हुन्छ भन्ने आजको विषय छ। र हामीले कहिले पनि पूजाको थाली राख्दाखेरि पहिले त्यो दिशा चाहिँ हामीलाई थाहा हुनुपर्छ। पूजामा हामीले जुन थालीमा धेरै सामग्रीहरू यस्ता जोडिएका हुन्छन् जुन भगवान्को पूजाको लागि, पूजा सामग्रीको थाली कुन दिशामा राख्दा उत्तम हुन्छ र कस्तो थाली हामीले प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने विषय हो। दर्शकबिनहरू, यदि पूजाको थालीमा हामीले सबैभन्दा पहिला प्रयोग गर्नु अगाडि हामीले बाँसको टोकरीहरू कहिले पनि प्रयोग गर्नु हुँदैन। यो कुराहरू तपाईँले ध्यान दिनुहोला। पूजाको थाली हामीले सकेसम्म पितलको थाली भयो भने धेरै उत्तम मानिन्छ, यसमा भगवान्ले स्वीकार गर्नुहुन्छ, पूजामा उत्तम मानिन्छ। कहिले पनि बाँसका टोकरीहरू, अन्य केही यस्ता काठको टोकरीहरू पूजामा सितिमिति प्रयोग गर्नु हुँदैन, यसमा चाहिँ दोष लाग्छ। बाँसमा, बाँसको टोकरीहरू कई पटक मन्दिरहरूमा लिएर जाँदाखेरि मैले कति व्यक्तिहरूलाई देख्दछु, त्यो चाहिँ नराम्रो दोष लाग्दछ र त्यो पूजा स्वीकार हुँदैन, हामीले पूजा गर्नु त्यसको व्यर्थ हुन्छ। यस कारणले गर्दा बाँसको टोकरीमा कहिले पनि सकेसम्म यहाँहरूले त्यो सामानहरू, पूजाको सामग्रीहरू लिएर जानु त्यति उत्तम मानिँदैन र पूजाको थाली विशेष रूपमा हामीले पितलको थाली प्रयोग गऱ्यौँ भने, हाम्रो घरमा या चाँदीको थाली प्रयोग गऱ्यौँ भने सदा भगवान्हरू प्रसन्न हुनुहुन्छ, भगवान्को कृपा मिल्छ, महालक्ष्मी प्रसन्न हुनुहुन्छ, खुसी मिल्छ, शान्ति मिल्छ, समृद्धि मिल्छ, धनको कमी हुँदैन र हाम्रो पूजा स्वीकार गर्नुहुन्छ भगवान्ले र हाम्रो बिजनेस, व्यापार, राजनीतिक, पोलिटिसी, सामाजिक जति पनि क्षेत्रहरूमा काम गर्नुभएको छ यी सबै क्षेत्रहरूमा खुसियाली मिल्छ भन्ने शास्त्रमा वर्णन गरिएका छन्। यस कारणले गर्दाखेरि मैले जहिले पनि तपाईँहरू पूजा गर्दाखेरि सकेसम्म चाँदीको सक्नुहुन्छ भने चाँदीको थाली, सक्नुहुन्न भने पितलको थाली प्रयोग गर्नुहोला एक नम्बरमा। अर्को कुरा, पूजाको थाली अब कुन दिशामा राख्ने त नि आजको विषय त यही नि। पूजाको थाली हामीले कहिले पनि राख्दाखेरि उत्तर दिशामा राख्नाले सुख अनि शान्ति समृद्धि बढ्छ, किनकि उत्तर दिशामा महालक्ष्मी कुबेरदेव भगवान्को स्थान हो। यो इन्सान कोणमा राख्न सक्नुहुन्छ या उत्तर दिशामा राखेर तपाईँले पूजाको थाली राख्नुभयो, पूजा गर्नुभयो भने अत्यन्त उत्तम फलहरू, शुभ फलहरू, धनको वृद्धिहरू, खुसियाली जीवनमा प्रगतिहरू, भगवान्को आशीर्वादहरू, कृपाहरू प्राप्ति हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। कहिले पनि यो कुरालाई विचार गर्नुहोला, पूजा गर्दा पूजाको थाली कुन दिशामा राख्नु अत्यन्त उत्तम हुन्छ र कस्तो थाली प्रयोग गर्नु भन्दा पितल या चाँदीको थालीलाई प्रयोग गर्नु उत्तम मानिन्छ र पूजाको थाली उत्तर दिशामा राख्नुभयो भने सदा महालक्ष्मी प्रसन्न भएर धन दौलत समृद्धिहरू प्राप्ति हुन्छ, सुखभोग र राजभोगहरू गर्नुहुनेछ, भौतिक सुखहरू प्राप्ति गर्नुहुन्छ। यो कुरालाई विचार गर्नुहोला। अर्को कुरा, पूजाको थाली, पूजा घर तपाईँको मन्दिर
हमेशा उत्तर दिशामा या इन्सान दिशामा हुनुपर्छ। कहिल्यै पनि भुलेर आग्नेय कोणमा दक्षिण दिशामा पश्चिम दिशामा घरको मन्दिर कहिल्यै पनि नबनाउनु होला। कति व्यक्तिहरूले भाडामा रहनुहुन्छ, किरायमा रहनुहुन्छ, घरमै रुममा मन्दिर बनाउनुहुन्छ, किचनमा मन्दिर बनाउनुहुन्छ, सकेसम्म किचनमा मन्दिर नबनाएकै राम्रो हुन्छ। अर्को कुरा, जति पनि स्वदेश विदेशमा हुनुहुन्छ, यदि मन्दिर घरमा रुममा पनि बनाउनु भएको छ भने विशेष रूपमा यहाँहरूले उत्तर या इन्सान कोण पारेर मन्दिर बनाउँदा शुभ फलको वृद्धि हुन्छ। र यसको कारणले गर्दा मन्दिरमा हमेसा हामीले उत्तर या इन्सान दिशामा बनाउनुपर्छ। भगवान्लाई भोग लगाउँदाखेरि अब हामीले थाली कुन हातले समात्ने भन्ने विषय श्रृङ्खला यहाँ मुख्य रूपमा रहन सक्छ। हामीले कहिल्यै पनि देउरे हातले भगवान्लाई भोग लगाउँदाखेरि थाली हामीले देउरे हातले समात्नु हुँदैन। र देउरे हातले समात्दाखेरि त्यो प्रसाद उल्टो हुन्छ, झुठो हुन्छ, स्वीकार गर्नुहुन्न भन्ने शास्त्रमा वर्णन गरिएको छ। यसकारणले हामीले भगवान्लाई पूजाको थाली, भगवान्लाई भोग लगाउँदा प्रसादहरूको जहिले पनि थाली दाहिने हातले समात्नुपर्ने हुन्छ, दाहिने हातमा राख्नुपर्ने हुन्छ, तब मात्र भगवान् स्वीकार गर्नुहुन्छ भनेको छ। र यसकारणले गर्दा पूजाको थालीमा हामीले कहिल्यै पनि घरमा कुनै पनि आग्नेय र दक्षिण नैऋत्य कोणमा भुलेर पनि राख्नु हुँदैन, किनकि आग्नेय कोण, नैऋत्य कोण, दक्षिण कोण, यो पितृको दोष र आगको दिशा र अग्निको दिशा यी कुराहरू बढी हुन्छन्। र यसकारणले यहाँ हामीले कहिल्यै पनि भुलेर राख्नु हुँदैन, यो कुराहरू विशेष विचार गर्नुहोला। यदि तपाईँले कहिले यो गल्ती गर्नुभएको छ भने तपाईँको पूजा अधुरो रहन्छ, पूजा सफल हुँदैन, पूजामा तपाईँको शुभ फलको प्राप्ति हुँदैन र अधुरा रहन्छन्। यसकारणले पूजाको थाली कहिल्यै पनि फोहोर हुनु हुँदैन, कहिल्यै त्यो जङ्गहरू लागेको हुनुहुँदैन, कुनै खिया लागेको हुनुहुँदैन, जसको कारणले गर्दा विशेष रूपमा त्यो अशुभ प्रभावहरू धेरै पर्ने गर्दछ। र त्यो पूजामा हामीले जति पनि प्रसादहरू राख्छौँ, अन्य अक्षताहरू राख्छौँ, तिल जौ तुलकुसहरू राख्छौँ, यो चाहिँ भगवान्लाई स्वीकार हुँदैन, किनकि तपाईँको थाली वरि जङ्ग लागेको छ। त्यस्तै गरी तपाईँको जीवनमा जङ्ग लाग्ने गर्दछ, खिया लाग्ने गर्दछ। र हामीले जहिले पनि पूजापाठ गर्दाखेरि यहाँ विशेष रूपमा जहिले पनि पूजापाठ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने मुख्य कुरा, थाली अत्यन्तै चमकदार हुनुपर्छ, सफा हुनुपर्छ, जङ्ग लागेको हुनु हुँदैन। र यस्तै तपाईँले दियो बाल्दै हुनुहुन्छ भने तपाईँको दियोमा कहिले पनि जङ्ग लागेको, खिया लागेको हुनु हुँदैन। कहीँपटक दियो अत्यन्तै जङ्ग लागेको अवस्थामा त्यो ज्योत भनेको हाम्रो जीवनलाई प्रकाश दिने, भविष्यलाई उज्जवल बनाउने दियो हो। यदि तपाईँ जङ्ग लागेको, खिया लागेको दियोमा तेल हालेर यदि दियो बाल्नुहुन्छ भने हाम्रो जीवनको त्यसको कुनै अर्थ राख्दैन, जीवनमा त्यो भगवान्लाई स्वीकार हुँदैन, विभिन्न अशुभ र नेगेटिभ इनर्जीहरू प्राप्ति हुने गर्दछ। त्यस कारणले जहिले पनि दियो बाल्दा सफा दियोमा मात्र बाल्नुहोला। प्रसाद थाली क्लिन एकदम सफा हुनुपर्छ, उत्तर दिशामा राख्नुहोला, नैऋत्य आग्नेय र दक्षिण दिशामा भुलेर पनि नराख्नुहोला। या र विशेष रूपमा जति पनि हुनुहुन्छ तपाईँको मन्दिर इन्सान कोण र उत्तर दिशामा शुभ मानिन्छ, र यसकारणले गर्दा तपाईँले यी चिजहरू वास्तु सम्बन्धी लिएर कई चिजहरूलाई हामीले यी कुराहरूको यदि विचार गरियो भने घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता सबै कुराहरू हामी प्राप्ति गर्न सक्छौँ। र दर्शक महानुहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सानो यो जानकारी तपाईँको माझमा मैले राखेको थिएँ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। May